हेलो, जय मसीह सबैजनालाई। मेरो नाम एन्ड्रु पार्क हो। म अमेरिका न्युयोर्कको एभरग्रिन चर्चको सिनियर पास्टर हुँ। आजको कक्षामा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई येशूको वंशावलीबाट हटाइएका राजाहरूको बारेमा केही कुरा चर्चा गर्न चाहन्छु। यहाँ मैले भनेको वंशावली चाहिँ मत्ती एक अध्यायमा भएको येशूको वंशावली हो। यो चाहिँ एकदमै रोचक वंशावली छ, किनभने यो चाहिँ निरन्तर, यसमा बिचमा धेरै पुस्ताहरू हटाइएका छन्। यो चाहिँ हामीलाई कसरी थाहा हुन्छ त? जब हामी मत्ती एक अध्यायको एकदेखि सत्रसम्म हेर्छौँ, धर्मशास्त्रले हामीलाई बताउँछ कि वंशावली, येशूको वंशावली चाहिँ तिनवटा अवधिमा विभाजन भएको छ र प्रत्येकमा 14 पुस्ताहरू छन्। पहिलो अवधि अब्राहमदेखि दाउद राजासम्म छ भने, दोस्रो अवधि चाहिँ दाउद राजाबाट सुरु भएर बेबिलोनको निर्वासनसम्म जान्छ, अनि तेस्रो अवधि चाहिँ बेबिलोनको निर्वासनदेखि येशूको जन्मसम्म हुन्छ। अब यहाँ तपाईँले यो बीचको वर्षहरूको फरकलाई हेर्नुभयो भने यिनीहरू फरक फरक छन्। यसैले पहिलो अवधि चाहिँ अब्राहम, जो 1166 ईसापूर्वमा जन्मिएका थिए, उनीबाट सुरु भएर दाउदको राज्यकाल सुरु भएको वर्ष 1003 ईसापूर्वसम्म जान्छ, अनि योमा चाहिँ यो बिचमा 1163 वर्ष छ। दोस्रो अवधि चाहिँ दाउद राजा भएदेखि बेबिलोनको निर्वासन 597 ईसापूर्वसम्म जान्छ, यस बिचमा 406 वर्षहरू छन्। अनि त्यसपछि तेस्रो अवधि चाहिँ बेबिलोनको निर्वासन 597 ईसापूर्वबाट सुरु भएर येशु ख्रिस्टको जन्म 4 ईसापूर्वसम्म जान्छ, जुन 593 वर्ष हो। कसरी यो तीनवटा अवधिहरूमा 14-14 पुस्ता छ त, जबकि यिनीहरू बिचमा भएको वर्षहरू चाहिँ फरक फरक छ? के यो कुरालाई बुझ्न सकिन्छ त? यो मात्रै होइन, तर बाइबलमा हामीले हेर्दा पनि एउटा पुस्ताको औसत समय भनेको 25-30 वर्ष हो। तर जब तपाईँले यो वर्षहरूलाई हिसाब गर्नुहुन्छ, यहाँ पहिलो अवधिमा औसत प्रति पुस्ताको वर्ष 83 छ, जुन निकै नै धेरै हो। यसले हामीलाई देखाउँछ कि त्यहाँ धेरैवटा हटाइएको पुस्ताहरू छन्। अनि यो तेस्रो अवधिको पनि औसत पुस्ताको प्रति वर्ष 42 रहेको छ, जुन पनि 25-30 भन्दा धेरै नै हो। तर यो दोस्रो अवधिको बारेमा चाहिँ के त, जुन आज हाम्रो कक्षाको केन्द्र हो, यस बारेमा विचार गरौँ। यसमा चाहिँ प्रति पुस्ता औसत आयु भनेको 29 वर्ष छ, जुन चाहिँ 25-30 वर्षभित्रमा पर्छ नै। यद्यपि जब हामी यसलाई पहिलो इतिहासमा भएको वंशावलीसँग यो दोस्रो अवधिलाई तुलना गर्छौँ भने, हामीले त्यहाँ देख्छौँ दोस्रो अवधिमा पनि त्यहाँ हटाइएका पुस्ताहरू छन्। र जब हामी मत्ती एक अध्यायको 8 र पहिलो इतिहास 11 र 12 हेर्छौँ भने, हामी त्यहाँ देख्न सक्छौँ कि मत्तीले हामीले बताउँछ कि योराम उज्जियाका पिता थिए। उज्जियाको अर्को नाम भनेको अर्जियाहा हो। र पहिलो इतिहास 3 11 र 12 हामीले बताउँछ कि योराम अज्याहाको पिता थिए, अज्याहा योआसका पिता थिए, योआस अमज्याहाका पिता थिए, अमज्याहा अजरियाहाका पिता थिए, जसको नाम अर्को नाम उज्जिया पनि हो। यसरी हामी यहाँ देख्न सक्छौँ कि तिनवटा सन्ततिहरू चाहिँ यहाँबाट हटाइएका छन्, तिनवटा पुस्ताहरू। र जब हामीले यो कुरालाई रिपोर्ट गर्छौँ, यो तथ्यलाई, त्यहाँ एउटा स्त्री पनि थिइन् जसको नाम अतल्या थियो, जसले राजाको रूपमा केही समय राज गरे। र त्यहाँ अरू 4 राजाहरू पनि थिए जो यस वंशावलीबाट हटाइए। यसरी यी राज शासकहरू यो वंशावलीबाट किन हटाइए त? हामीले यो कुरा 4 राजाहरूमा साझा भएको देख्न सक्छौँ। पहिलो कुरा, उनीहरू अतल्यासँग सम्बन्धित थिए, जो एक दुष्ट स्त्री थिइन्। दोस्रोमा, यी 4 राजाहरूले मूर्ति पूजा गरे। तेस्रोमा, यी 4 राजाहरू प्राकृतिक रूपमा मरेनन्, उनीहरू एकदमै दर्दनाक दुःखदायी मृत्यु मर्नु पर्यो। तर यी 3 बुधाहरू मध्ये एउटा मुख्य बुधा चाहिँ के हो भने, जुन तथ्य, उनीहरू
अतल्यासँग सम्बन्धित थिए, किनभने उनीहरू अतल्यासँग सम्बन्धित भएकोले नै उनीहरूले मूर्ति पूजा गरे, अनि त्यही पापको कारण उनीहरूको एकदमै दुःखदायी र दर्दनाक मृत्यु भयो। यसैले त्यो अतल्याको सम्बन्धले उनीहरूलाई परमेश्वरबाट टाढा लग्यो, अनि यसले उनीहरूलाई त्यो वंशावलीबाट पनि हटाइदियो। यसैले अतल्या को थिइन् त, आउनुहोस् हामी पत्ता लगाउँ। अतल्याको हिब्रु नाम हो, नामको अर्थ हुन्छ जो परमेश्वरद्वारा पीडित छ। अब किन कसैले आफ्नो छोरीको नाम यस्तो राखिदियो होला, त्यसको बारेमा चाहिँ मलाई आइडिया छैन, तर यो अनौठो नाम हो अनि यो नामको अर्थ पनि त्यही नै हो। अनि पछि गएर उनी योरामको श्रीमती हुन्छन् जो युसपातका छोरा थिए। दोस्रो राजा 8:18 अनुसार आहाबका घरनाले गरे झै तिनी इजरायलका राजाहरूका चालमा हिँडे, किनकि तिनले आहाबकी एउटी छोरीलाई बिहा गरे। योसापात चाहिँ धेरै असल राजा थिए, तर उनले एउटा मुख्य गल्ती गरिदिन् आहाबसँग मिल्छन् त्यो विवाहद्वारा। उनले अतल्यालाई आफ्नो बुहारीको रूपमा स्वीकार गर्छन्, जुन त्यो समस्याको सुरुवात थियो उत्तरी यहुदा राज्यको। जब हामी अतल्याको वंशजलाई हेर्दै जाने हो भने यो कुरा अझै प्रष्ट हुन्छ, किनकि दोस्रो राजा 8:26-27 पद अनुसार अतल्या चाहिँ आहाब र इजाबेलको छोरी थिए। अनि यो अतल्याको आमा इजाबेल चाहिँ को थिइन् त, पहिलो राजा 16:31 पदले हामीलाई बताउँछ कि उनी सिदोनीहरूका राजा एतापालकी छोरी थिइन्। यसबाट हामी के थाहा पाउँछौँ भने इजाबेल यहुदी थिएनन्, तर उनी अन्य जाति थिइन्। उनको बुवाको नाम एताबालको अर्थ हुन्छ बालसँग, नामबाटै पनि हामी थाहा पाउन सक्छौँ बालका पुजारी थिए। यसरी दक्षिणी इजरायल राज्यमा बाल पूजाको संस्कृति भित्राइन् र यसले सम्पूर्ण राज्यलाई नै परमेश्वरबाट तर्केर पर जाने बनाइन्। अनि उनको छोरी अतल्याले दक्षिणी यहुदा राज्यको राजकीय परिवारमा विवाह गरिन् र त्यहाँबाट बाल पूजालाई यहुदामा फैलाइदिन्, जसले सारा राज्यलाई नै आहाबको तरिकामा हिँड्ने बनायो। हामीले अतल्याको वंशावलीलाई अझ माथि गएर हेर्ने हो भने उनको बुवा एताबाल सिदोनीहरूमध्ये एक थिए। सिदोनीहरू को थिए त, सिदोनीहरू सिदोनका सन्ततिहरू थिए, र उत्पत्ति 10:15 पदले हामीलाई बताउँछ कि केनन सिदोनका पिता थिए। सिदोन केननको जेठो छोरा थिए, र त्यही केनन हो जसलाई नोआले श्राप दिएका थिए, र केननका सन्ततिहरू किरानीहरू थिए जसलाई परमेश्वरले इजरायलीहरूलाई आफ्नो देशबाट दबाउनु भन्नुभएको थियो उनीहरू कनान प्रवेश गरेपछि। व्यवस्था 7:7 स्पष्ट रूपमा बताउँछ कि यहुदीहरूले चाहिँ कनानीहरूसँग विवाहबारी गर्नु हुँदैन। खण्डमा यसरी लेखिएको छ, उनीहरूसँग विवाहबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु, अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि तन्कनेछ, उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। के तपाईँले यहाँ देख्नुभयो, धर्मशास्त्रले भनेको जस्तै ठ्याक्कै नै हुन पुग्यो। दोस्रोमा अतल्याले यहुदाका घरानाका सबै राजकीय सन्तानहरूलाई मारिन्। दोस्रो राजा 11:1 पदले हामीले बताउँछ, अब अहज्याकी आमा अतल्याले आफ्ना छोरा मरेको देखिन्, तब सबै राजघरानालाई नष्ट पार्न तिनी कारवाही गर्न लागिन्। अब यी राजघरानाका सन्तानहरू को हुन् त, यी सबै अतल्याका नाति नातिनाहरू। यसरी यो दुष्ट स्त्रीले सबै आफ्नो नाति नातिनाहरूलाई मारिन्। त्यति मात्र होइन, तर उनले दाउदका सन्ततिहरूलाई नै नाश पार्न खोजिन्। अनि दाउदका सन्तानहरू को हुन् त, तिनीहरू त्यो सन्तान हुन् जुन परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो कि सदा सर्वदै बलिरहने एउटा दियो कायम रहनेछ।
यो दोस्रो राजा 8:19 हामीलाई बताउँछ। तरै पनि आफ्ना दास दाउदको खातिर परमप्रभुले यहुदालाई नाश गर्न इच्छा गर्नुभयो र उहाँले दाउद र तिनका सन्तानहरूलाई सदा सर्वदाको निम्ति बलिरहने एउटा दियो कायम राख्ने प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले पनि दाउदसँग गरिएको त्यो करारको खातिर उहाँले नष्ट नगर्ने निर्णय गर्नुभएको थियो। शैतानले भने यो स्त्री अतल्यालाई प्रयोग गरी दाउदका सबै सन्ततिहरूलाई मार्ने योजना बनाइरहेको थियो ताकि त्यसले यरुसलेममा बल्ने त्यो बत्तीलाई बन्द गर्न सकोस्, निभाउन सकोस्। तर परमेश्वरले यस्तो हुन दिनुहुने थिएन किनभने परमेश्वरको वचन उहाँको प्रतिज्ञा कहिले पनि टल्दैन। यसैले यहाँ के भयो त, त्यो समयमा पनि यहोयादा नाम गरेको प्रधान पुजारी र यो सेवा परमेश्वरको निम्ति खडा भयो। दोस्रो राजा 11:2-4 यो हेर्न सक्छौ। तर यहोराम राजाकी छोरी अहज्याकी बहिनी यहोसेवाले अहज्याका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन्। तिनले त्यसलाई र त्यसकी धाईलाई अतल्याबाट लुकाउनलाई एउटा सुत्ने कोठामा लुकाई राखिन् र यसरी त्यो चाहिँ मारिएन। अतल्याले देशमा शासन गर्दा यसरी त्यो आफ्नो धाईसित परमप्रभुको मन्दिरसम्म लुकेर बस्यो। 7 वर्षमा यहोयादाले 100 दलका कप्तानहरू, करीहरू र पहरादारहरूलाई बोलाएर परमप्रभुको मन्दिरमा ल्याउन पठाए। तिनले तिनीहरूसँग एउटा करार बाँधेर तिनीहरूलाई परमप्रभुको मन्दिरमा शपथ खान लाए। तब तिनले तिनीहरूलाई राजाका छोरा देखाइदिए। ओहो, कस्तो अचम्मको घटना है। जब अतल्याले राजघरानाका सबैलाई मारिरहेका थिइन् त्यति बेला नै यहोसेवाले बालक योआस जो राजाका छोरा थिए, दाउदका सन्ततिहरूमध्ये एक थिए, तिनलाई त्यहाँबाट भगाएर लगेर परमेश्वरको मन्दिरभित्र 6 वर्षसम्म लुकाएर राखे। के तपाईँ यो विश्वास गर्नुहुन्छ? 6 वर्षसम्म जब त्यो बच्चा हुर्किरहेको थियो, बढिरहेको थियो, रोइरहेको थियो, विभिन्न किसिमका आवाजहरू बनाइरहेको थियो होला, त्यति बेलासम्म तिनलाई अतल्याबाट लुकाएर राखे। 7 वर्षमा गएर प्रधान पुजारी यहोयादाले सबै सैनिकहरूलाई बोलाउन पठाए, करियहरूलाई, अरूहरू मानिसहरूलाई पनि बोलाएर मन्दिरमा सभाको दिनमा बाइबलले हामीलाई बताउँछ उनले राजाको छोरालाई देखाइदिए, बालक योआसलाई, जो चाहिँ त्यो सिंहासनको उत्तराधिकारी थियो, दाउदको सन्तान थियो। के तपाईँ यो चित्रलाई आफ्नो दिमागमा कोर्न सक्नुहुन्छ, जहाँ यो प्रधान पुजारीले चाहिँ त्यो बच्चालाई चाहिँ आफ्नो काखमा बोकेर देखाउँछ, कस्तो रोमाञ्चक चित्र थियो होला है। यो घटनाले हामीलाई के सिकाउँछ त, यसले हामीलाई यसरी बताउँदैछ कि अतल्याले ख्रिस्ट विरोधीको प्रतिछाया दिन्छ, त्यो प्राचीन सर्पको जसले दाउदको सन्ततिलाई नष्ट गर्न चाहन्छ। यद्यपि परमेश्वरको करार र उहाँको प्रतिज्ञा व्यर्थैमा जान सक्दैन, यसैले परमेश्वरले यादा र उनकी पत्नी यहोसेवालाई प्रयोग गर्नुभयो। यहोसेवा नामको अर्थ हुन्छ परमेश्वरको शपथ वा परमेश्वरको करार। कस्तो अचम्मको नाम है, परमेश्वरको करार थिइन् उनी। परमेश्वरको वचनलाई परमेश्वरको करारले पूर्णता दियो, यसरी उनीहरू परमेश्वरको निम्ति खडा भए। त्यो बालक युवा लुकाए जबसम्म अतल्याको राज थियो, तर 7 वर्षमा उनीहरूले परमेश्वरको राज्य आएको जस्तै, परमेश्वरको राज्यको पुनस्थापना भएको जस्तै सभाको त्यो 7 दिनमा यहोयादाले विद्रोह सुरु गरे। यसैले हामी विश्वासीहरू भएको खातिर हाम्रो लागि सभाको दिन भनेको प्रभुको दिन हो, हामी मण्डली जाने दिन हो। यसैले म विश्वास गर्छु जब जब हामी मण्डली जान्छौँ, चर्च आउँछौँ प्रभुको दिनमा, त्यति बेला हाम्रो आत्मिक विद्रोह सुरु हुन्छ, त्यो डियाबोलसको विरुद्धमा जसले यो संसारलाई अहिले राज गरिरहेको छ। र ख्रिस्ट जब फर्केर आउनुहुन्छ, आफ्नो काम पुरा गर्नुहुन्छ, त्यति बेला उहाँले त्यो शैतानको राज्यलाई परास्त गर्नुहुन्छ र आफ्नो परमेश्वरको राज्यलाई यस पृथ्वीमा स्थापित गर्नुहुन्छ र त्यो बालक युवास भएको घटनाले त्यही दिनको लागि इङ्कित गर्छ।
यसले हामीलाई यही आशा दिन्छ कि परमेश्वरको करारलाई रोक्न सकिँदैन, उहाँको वचन सधैँ पुरा भइछाड्छ। दोस्रो इतिहास 23:3 बताउँछ, त्यहाँ भेला भएका सबैजनाले परमेश्वरको मन्दिरमा राजासित करार बाँधे। यहोयादाले तिनीहरूलाई भने, परमप्रभुले दाउदका सन्तानहरूका विषयमा प्रतिज्ञा गर्नुभए चाहिँ राजाका छोराले राज्य गरे। आमेन। दाउदका पुत्र येशु ख्रिस्ट राजा राज गर्नुहुन्छ आज पनि। यसरी तल्याको त्यो दमनपूर्वक राजको अन्त्य हुन्छ, तर पनि त्यहाँ 3 राजाहरू अज्याह, योआस र अमज्याले मूर्ति पूजा गरे र दुष्टतापूर्वक आफ्नो जीवन जिए, यसैले उनीहरू पनि वंशावलीबाट हटाइए। आउनुहोस् हामी उनीहरूको जीवनीलाई एकदमै छोटकरीमा हेरौँ। सुरुमा अहज्याह यहोराम र अतल्याका छोरा थिए। 2 इतिहास 22:23 बताउँछ, तिनी पनि आहाबका घरनाका चालमा हिँडे, किनभने दुष्ट काम गर्नलाई तिनकी आमाले तिनलाई सल्लाह दिन्थे। हामीले के नै भन्नु पर्यो र, अब उनको आमा नै अतल्या भएपछि उनको परामर्श सल्लाह अनुसार उनी दुष्ट भए। दोस्रो राजा हुन् योआस। यो त्यही बालक युवास हुन् जसलाई यहो यादा र यहो सेवाले अतल्याबाट चोरेर लिएर गएर लुकाइराखे अनि 7 वर्षमा उनीहरूले सिंहासनमा बसाइदिए। उनी चाहिँ दाउदका सन्तानको सही उत्तराधिकारी थिए र बाइबल यो यादा जीवित हुन्जेल युवासले परमेश्वरको दृष्टिमा ठिक गरे। 2 इतिहास 24:2 यहोयादा पुजारी बाचुन्जेल दृष्टिमा जे कुरा असल थियो त्यही गरे, तर यहोयादाको मृत्यु पछि परिस्थितिहरू खराब हुँदै गयो। 2 इतिहास 24:17-18 हामीलाई बताउँछ, यहोयादाको मृत्युपछि यहुदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर असेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहुदा र यरुसलेममाथि परमेश्वरको क्रोध आइपर्यो। कस्तो दुःखदायी कुरा है, योआसले यहोयादाले भनेको कुराहरू नसुन्ने नपछ्याउने मात्र गरेनन् कि उनले जकरियालाई पनि मारिदिए। जकरिया को थिए त? यो जकरियाको पुस्तक लेख्ने अगमवक्ता होइनन्, तर यहाँ जकरिया चाहिँ यहोयादाका छोरा थिए। उनले यहोयादाका छोरा जकरियालाई मारे किनभने उनले राजा याहोसको विरुद्धमा गए। 20 हामीलाई बताउँछ, तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रनु भयो। तिनी मानिसहरूका अघि खडा भएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुका आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरूको उन्नति हुने छैन। तिमीहरूले परमप्रभुले त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। तर तिमीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र राजाको हुकुम पाएर तिमीहरूले परमप्रभुका मन्दिरको चोकमा ढुङ्गा हानेर तिनीहरूलाई मारे। राजा योआसले जकरियाका पिता यहोयादाले यहोयादाको राजभक्तिलाई सम्झेनन्, तर तिनका छोरालाई मारे। मर्ने बेला जकरियाले यसो भने, परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड देऊन्। कस्तो दुःखदायी घटना! तपाईँहरूले यो खण्डलाई पढ्नु हुँदाखेरि कस्तो भावना आउँछ? सायद हामीले यहाँ देख्न सक्छौँ मानवीय प्रवृत्तिले गर्न सकिने धोका र विश्वासघात योआसले पनि गरेका छन्, जुन अति नै खराब कुरा हो। तर धर्मशास्त्रले यहाँ थियो भन्दा पनि अझ फरक बेग्लै कुरा हामीलाई बुझाउन खोज्दैछ, प्रकाशमा ल्याउन खोज्दैछ, किनभने बाइबलले यही शब्द 22 प्रयोग गरेको छ, जुन हामीले नेपाली बाइबलमा त होइन तर अङ्ग्रेजी बाइबलमा चाहिँ देख्छौँ। यहाँ योआसको बुवालाई पनि यहोयादालाई नै भनिएको छ। बाइबलले यहोयादालाई योआसको पिता भनेको छ यो खण्डमा चाहिँ। अनि बाइबलले हामीलाई बताउँछ कि उसको बुवाको छोरालाई मार्यो भनेको छ, यसले उसको भाइलाई भनेको छैन। योआसले आफ्नो पिताको छोरालाई मारे, यसले के कुराको इङ्कित गर्दैछ त? यसले इजरायलीहरूले येशु ख्रिस्ट परमेश्वरका पुत्र यस संसारमा आउनु भएपछि उनीहरूले के गर्नेछन् भन्ने कुराको इङ्कित गर्दैछ। प्रस्थान 4:22 हामीलाई बताउँछ,
परमेश्वरले त्यहाँ भन्नुभएको छ, इजरायल मेरो छोरा हो, मेरो जेठो छोरा। तर जब इजरायलका पिता हाम्रो परमेश्वरले उहाँको एकलौटे पुत्र येशु ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, त्यति बेला के भयो त, इजरायलले उसको पिताको छोरालाई धोका दियो, मार्यो। हो त्यस्तै युवासले पनि यहाँ गरे। यो घटनाद्वारा परमेश्वरले यो कुराको प्रतिछाया दिँदै हुनुहुन्छ कि धोका, विद्रोह, विश्वासघात, यी सबै कुरा मानिस जाति इजरायलीहरूले परमेश्वरको विरुद्ध, उनीहरूको पिताको विरुद्ध गर्दैछ। तेस्रोमा अब हामी अमस्याको बारेमा हेरौँ। अमस्या पहिला त एकदम ठिक बाटोमा हिँडे, परमेश्वरको दृष्टिमा ठिक थिए। यद्यपि पछि गएर जब उनले एदोमीहरूको विरुद्धमा एकदमै विशाल विजय प्राप्त गरे, उनी घमण्डले फुलिए। त्यसपछि उनले एदोमका देवताहरूलाई पुजेर मूर्ति पूजा सुरुवात गरे। अब यसले मेरो लागि त केही पनि अर्थ लागेन, म बुझ्न सक्दिनँ। किनभने प्राचीन कालहरूमा जब दुईटा देशहरूको युद्ध हुन्थ्यो, कुनै पनि देशले जित्दाखेरि तिनीहरूले सोच्ने गर्थे कि ओ मेरो परमेश्वरले गर्दाखेरि मैले यो युद्ध जितेँ, उनीहरूको सोचाइ यस प्रकारको हुन्थ्यो। तर यसो हो भने यदि अमस्याले त्यति बेला एदोमीहरूसँग विजय भएर पनि उनीहरूकै देवताहरूलाई किन पुज्न गयो होला, त्यो कुरा अलिक बुझ्नै सकिँदैन। किनभने उनले मेरो परमेश्वरले गर्दाखेरि मैले उनीहरूको परमेश्वरसँग हार्नु पर्यो, त्यही कारणले गर्दाखेरि म उनीहरूको परमेश्वरको सेवा गर्छु र म अझै शक्तिशाली हुन सक्छु भन्ने सोचेर यस्तो गर्न पनि मिल्दैन। किनभने उनीहरूले नै यो युद्ध जितेका थिए। यसको अर्थ हुन्छ उनीहरूका चाहिँ अरू देवतामाथि विजय हुनुभएको थियो, तर अमस्या चाहिँ त्यहाँबाट फर्केर आएपछि झन् एदोमका देवताहरूलाई पो पूजा गर्न थाले, जसलाई उनले पराजित बनाएका थिए। ए त्यही भएर यसले कुनै अर्थ नै बनाउँदैन। दोस्रो इतिहास 25:27 बताउँछ, अमस्याह फर्केर गएको दिनदेखि नै यरुसलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकिसमा भागेर गए, तर तिनीहरूले लाकिसमा तिनको पछि पछि मानिसहरू पठाएर तिनलाई त्यहीँ मारे। यहाँ हेर्नुहोस् त, जब अमस्याह परमेश्वरबाट तर्केर भए र परमेश्वरलाई उनले धोका दिए, अमस्याको नोकरहरूले पनि उनको विरुद्धमा षड्यन्त्र रोचेर उनलाई विश्वासघात गरेर उनलाई मारे। यसरी तपाईँले यहाँ देख्नुभयो, यी सबै राजाहरू दुःखदायी, अप्राकृतिक, दर्दनाक मृत्यु मरे। यसको निष्कर्षमा के अर्थ हुन्छ त? छुटकाराका इतिहास सङ्ग्रहका लेखक रेभरेन अब्राम पार्कले यी चार दुष्ट राजाहरू यो वंशावलीबाट हटाइनुको मुख्य कारण चाहिँ परमेश्वरको करार विरुद्धको मुख्य पापले गर्दा हो भनी वर्णन गर्नुहुन्छ। यी सबैले परमेश्वरको करार भङ्ग गरे, यसैले उनीहरू येशु ख्रीष्टको वंशावलीबाट हटाइए। रेले हामीलाई यो बताउँदै हुन्छ कि यसरी अन्धकार र पापमय पुस्ताहरूलाई यहाँबाट हटाएर परमेश्वरले हामीलाई यो देखाउँदै हुनुहुन्छ कि येशुको वंशावली र मतीमा संसारिक वंशजको पुस्ताहरूको सूची मात्र राखिएको छैन, यो वंशावलीको त्यो उद्देश्य पनि होइन। यसको उद्देश्य त छुटकाराको इतिहासमा परमेश्वरको प्रशासनलाई उजागर गर्ने विश्वासको वंशजको विवरण राख्नु हो। यो वंशावलीले हामीलाई करार हस्तान्तरण भएको बाटोलाई देखाउँछ, जबसम्म येशु ख्रीष्ट यस संसारमा आउनु भएर त्यो पुरा भएन। सबै मानवीय त्रुटिहरू, भुलचुक, विश्वासघात जस्ता कुराका बावजुद पनि परमेश्वरको वचनप्रति र करारप्रतिको विश्वसनीयताका कारण येशु ख्रीष्ट यस संसारमा नआउनु भएसम्म यो वंशावली निरन्तर अगाडि बढ्यो। अर्को शब्दमा भन्नु पर्दा, यो वंशावली परमेश्वरले हामीलाई दिनुभएको प्रमाण हो। बताउँदै हुनुहुन्छ कि हेर, म मेरो करारप्रति विश्वासिलो छु। मानवीय विश्वासघातका बावजुद पनि परमेश्वर आफ्नो वचनप्रति, आफ्नो करारप्रति विश्वासिलो हुनुहुन्छ।
यसैले जब हामी यो वंशावली पढ्छौँ, परमेश्वरले यही बुधालाई बुझेको र ग्रहण गरेको चाहना गर्नुहुन्छ। यही कुरा हामीले जब जब मत्ती एक अध्यायको वंशावलीलाई पढ्छौँ त्यति बेला आफैलाई याद दिलाउनु पर्ने हुन्छ। परमेश्वरको करार कहिले विफल हुन सक्दैन, यो जहिले पनि पुरा हुन्छ। जति नै मानिस खराब भए तापनि, जति नै शैतानले रोक्न चाहे तापनि, यो करार पुरा भएरै छाड्छ। परमेश्वरको जोसले, परमेश्वरको अनुग्रहले, परमेश्वरको प्रेमले। यसैया 9:6 हामीलाई बताउँछ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्ति वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोसले त्यो पुरा गर्नेछ। आमेन। कृपया गरी जब तपाईँ वंशावलीहरू बाइबलमा पढ्नुहुन्छ, परमेश्वरको करार विश्वासिलो छ भनेर बुझ्नुहोस्। उहाँको वचनले सधैँ फल फलाउँछ। यदि यो कुरा तपाईँले याद गर्नुभयो भने, यदि तपाईँ जस्तोसुकै दुःख कष्ट उतार चढाव भएर अहिले जसरी जानु पर्यो भने तापनि, परमेश्वरको वचन तपाईँको निम्ति सधैँ पुरा रहनेछ। अनि परमेश्वरको तपाईँको निम्ति योजना सधैँ असल रहनेछ। यो तपाईँलाई नाश गर्नको निम्ति होइन, तर तपाईँलाई आशा दिनको निम्ति, आशिष दिनको निम्ति हो। यसैले उहाँको विश्वास योग्यताले जस्तो सुकै बाधा अडचनलाई पनि पार गर्नलाई हामीलाई सहायता गर्नेछ। परमेश्वरको जोसले नै यो गरेको थियो र उहाँकै जोस र प्रेमले आज हाम्रो निम्ति पनि गर्नेछ। यसै कारण म प्रार्थना गर्छु कि परमेश्वरको त्यही जोसले हामी उहाँको निम्ति खडा हुन र उहाँको निम्ति काम गर्नेछौँ, त्यही किसिमको जोसले। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय स्वर्गीय पिता, हामी धन्यवाद भन्छौँ यो वचनको निम्ति जुन तपाईँले हामीलाई दिनुभयो। हामी धन्यवाद भन्छौँ छुटकाराको इतिहासको सङ्ग्रहको निम्ति, र धन्यवाद यो कक्षाको निम्ति जुनमा हामी सहभागी हुन सकेका छौँ र जे जति आज हामी सिकेका छौँ। परमेश्वर तपाईँको जोसले तपाईँको वचन पुरा गर्नुहुन्छ, हामीलाई थाहा छ, र हामी यो कुरा विश्वास गर्छौँ कि तपाईँ आफ्नो करारप्रति विश्वास योग्य हुनुहुन्छ। यसैले म प्रार्थना गर्छु तपाईँको विश्वासद्वारा यो वचनलाई हामीले पक्रि राख्नलाई तपाईँले सहायता गर्नुहुनेछ, र हामी परमेश्वरको जोसले हाम्रो हृदय भरिएर तपाईँको निम्ति खडा हुने काम गर्ने हुन सकौँ, र हामी संसारभरि गएर तपाईँको वचनलाई फैलाउने, घोषणा गर्ने, यो पृथ्वीको अन्तिम छेउसम्म तपाईँको राज्य स्थापित गर्ने हुन सकौँ। हामी धन्यवाद भन्छौँ तपाईँको प्रेमको निम्ति, तपाईँको योजनाको निम्ति, हाम्रो जीवनमा ल्याउनु भएको आशिषहरूको निम्ति। जस्तो सुकै कठिन परिस्थिति, परीक्षा, उतार चढाव हामीले अहिले भोगे तापनि, हामी विश्वास गर्दछौँ र निश्चित छौँ तपाईँको हाम्रो निम्ति राख्नु भएको योजना असल छ, र हाम्रो विश्वास कहिले पनि हावाले हुत्याएको जस्तो नहोस्, तर हामीलाई सधैँ तपाईँको वचन पुरा हुनेछ र तपाईँको विश्वसनीयतामा भरोसा गर्न सहायता गर्नुहोस्। हामी आशा गर्दछौँ हाम्रो अगाडि आउने बाधा अडचनलाई हाम्रो जीवनमा सामना गर्न सकौँ। हामी धन्यवाद भन्छौँ। हामी सबै महिमा तपाईँलाई दिन्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन।